समोसो पाक्दैछ, यहाँ रेडी हुँदैछ तिनवटा। यस यस हेलो नमस्ते है, वेलकम ब्याक टु सुपर युट्युब च्यानलमा सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मनभित्रबाट नै। र आज चाहिँ म खेततिर जान लागेको छु है। भिडियो चाहिँ अलिकति डेली भिडियो चाहिँ अलिक ल्याउन पाएको छैन, अलिकति बिजीको कारणले, दुःख नमान्नु होला, भिडियो आउँदै गर्छ है टाइम मिलाइ। अनि अझ चाहिँ पल्ली फाँडतिर जान लागेको, हल्का मकै बारी अब बास्केट रोप्ने रे, त्यहाँनिर मकैभित्रको झारहरू उखाल्न जान लागेको। हिजो चाहिँ आमा र बहिनी गएको थियो, आज चाहिँ म पनि जान लागेको, भरे मकै सकै बोकेर आउँछु होला। आज चाहिँ त्यो बारीको छाराको भिडियोहरू, तलियो फाँडको भिडियोहरू, अलिअलि ड्रोन सट पनि हानिन्छ है, अलिअलि ड्रोन सट पनि हानिन्छ त। अनि म चाहिँ भवाल चाहिँ भवाल छ, माथि छ, हुस्सो लगाइरहेछ, बिहानसम्म पानी परेको थियो भवाल। ओहो, कस्तो बल्दिने कि है, हरियाली भइसक्यो कि है। तल्लो फाँडतिर चाहिँ आसार धान रोपाइ चाहिँ धमाधम भइरहेछ, गाई चाहिँ लगभग लगभग बाँच खेता चाहिँ सबै कसरी दिन लगाइरहेछ हो। बिदिङ खोला पनि भयो, बाल बढेछ गाइस, किम्चे फाँड पनि हरियाली भइसक्यो, डाँडा काँडा हेर्न सक्नुहुन्छ, बाल बढेछ गाइस। म चाहिँ अहिले यो तल निछो भन्ने ठाउँमा घुम्न लाग्छु है गाइस। खत्रै बढी छ है, कोही साह्रो पनि खत्रै बढी छ गाइस। मेरो भिडियो चाहिँ राम्रो लाइक पनि नलाइक पनि लास्टसम्म हेरिदिनु होला, माया गरेर धेरैको सामु पुऱ्याइदिनु होला है। मेरो युट्युब च्यानललाई, सुब्ब गुरुङ अफिसियल युट्युब च्यानललाई माया गरेर, र अझै पनि भिडियो म एकदम बवाल बवाल ल्याउने कोसिस गर्छु है। अब एक हप्तापछि चाहिँ म फेरि गोठतिर जान्छु होला, माथि लेकमा फेरि पनि आउँछ भिडियो एकदम बाबा। भेडा गोठ, भैँसी गोठ, गाई गोठ सब सँगै हुन्छ है। म त्यो बेलाको भिडियो चाहिँ म एकदम दामी तरिकाले बनाउने कोसिस गर्छु गाइस। म अहिलेबाट सोच्दैछु पछि त्यो बेलामा के बनाउने भनेर। ल कतै पानी परेको, यहाँ त मूल निक्लिन्छ, यहाँ पनि पावर हाउस, यहाँ माथि चाहिँ रोपाइ चलिरहेको छ है, धान रोपाइ। यहाँ पनि अलिअलि भिडियो बनाउनु पर्ला है। खाने आऊ, खाने खाने आऊ, ए खे ठिक मुवा को हाँसल आचु से लैद हेर त क्यों आ क्यों आ ल। यहाँ आशा चलिरहेको छ है गाइस, सोल्टी राजा ल ल सुरु गर मन है। सबै धमाधम फासर भइरहेछ गाइस, यहाँ चाहिँ दाइहरूले गोरु जोत्दैछ गाइस, यहाँ माथि बिउ काल्दैछ आमा टोलीहरू। के मलाई हावा छु रमाइलो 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 त भए त क्यौँ सुन मला तर ल यहाँ बिउ काल्दैछ है आमा टोलीहरू चाहिँ। रमाइलो छ है, रमाइलो छ गाइस, बुझौँ गाउँमा। हाय का पांडे
हाँ क्या लो तो तेल चेक मुझे माने युला तो सो मैं ल म चाहिँ अहिले यहाँ खेतमा आइपुग्यौँ, भर्खर खेतमा आइपुगेको है। त्यहाँ त्यहाँ रोपाइ गरेको भिडियो पनि अलिअलि गऱ्यौँ आमा पार्टीहरूको, अन्त मजाले धान रोपिरहेको छ गाइज है, एकदम रमाइलो भयो। एकछिन उनीहरूसँग गफसफ गरेर भिडियो पनि बनाइयो मजाले। आज पनि फेरि पानी पर्छ जस्तो लागिरहेको छ मलाई, जहाँसम्म लाग्छ अलिकति गाह्रो छ। तर जे होस् त्यहाँ बस्ने ठाउँ चाहिँ छ है, ढुक्कै छ, हेर्नु होला कुहिरो यस्तो मिठो लागेको छ। जे होस् मनसुनको बेलामा चाहिँ एकदम भवल रमाइलै हुन्छ कि, जे होस् है यस्तो कुहिरो लाग्ने होइन, हरियाली है, यहाँ धान पनि रोप्नु सुरु। हाम्रो बारी चाहिँ यहाँ छ, मकै बारी चाहिँ यस्तो बल देख्छ कि है गाई चाहिँ। वाह, गाउँ त ढाक्यो यार गाई, जुन गाउँ त ढाकिसक्यौँ, पानी नपरोस् त्यही हो है। पानी पऱ्यो भने फेरि त्यो कोही झरनाको चाहिँ फेरि डोनसर ढुन पाउँदैन गाइस है। पानी पल्ला जस्तो जस्तो भइरहेको छ गाइस, हेर्नु होला मौसम कस्तो भवाल। ओहो माई गड, ओ माई लर्ड, ओ माई गड, कस्तो राम्रो देखेको कि है। हेर्न धान पनि पानी लिने भइरहेको छ, केही देखेको छैन मौसम, मकै बारी। है फुल रेडी भइसक्यौँ, म ब्याग चाहिँ त्योमा ब्याग चाहिँ त्यहाँ राख्न जान्छु होला त्यो टुकुमा है। पानी पल्ला जस्तो भइरहेको छ, झोलाहरू ध्यान जानु पर्ला, त्यसपछि काम सुरु गरिहाल्नु पऱ्यो है गाइस। झुक भरे फेरि लेट हुन्छ, कस्तो पानी पानी छ खेतमा नि यार, नन स्टप पानी परेर जाऊ है गाइस। हाम्रो चाहिँ झारो काल्ने चाहिँ काम सिद्धियो है, यो खेतभित्रको खेतभित्रको झार उकाल्ने चाहिँ सिद्धियो। हातै दुख्यो यार, त्यसले फेरि अस्तिबाट काम गरेको यस्तो भएको छ। अहिले पानी पनि अलिअलि सुकिरहेको छ, अघि डोरो पानी परेको थियो, बिक्रीकै भयो है मेरो कोडहरू, कोडको हालत यस्तो भइसकेको छ गाइस। हरिहरी गाइस, अहिले फेरि मौसम क्लियर हुँदै आएको छ है, अब हामी चाहिँ घर जान्छौँ होला। खाना पाउन सुरु भइसकेको छ हो, टाइम पनि 2:30 जति भइसक्यो, यस्तो भइदिएको है त्यहाँ। अनि म चाहिँ अहिले यहाँ त्यो कुहि झरनाको हल्का ड्रोन सट लिन आएको थियौँ, ड्रोन सट पनि लियो अलिअलि, अलिकति हल्का लियो है गाई चाहिँ। साह्रै नजिक लानु चाहिँ सकिनँ मैले, किनकि त्यो पानीको उसले बढी प्रेसर दिन्छ नि त, फेरि भित्छ कि भनेर म त एक्लै आएको थिएँ है। त्यहाँनिर पछाडि हिँड्छ कुहि झरना अत्रै बढी छ है गाई चाहिँ, बबालै भएछ है, बबालै बढेछ। ओहो कस्तो हरियो देखेको है, मजाको हेर्नु न मजाको, आमा घर हो गाइस, मजा काम सिद्धाएर आएको है गाइस, आऊ ब्युटिफुल। ल गाइस म चाहिँ फर्केको है, अब घरतिर जान्छु होला, खेतको काम पनि सिद्धियो, पाती बहिनी गइसक्यो, अनि आमा चाहिँ खर्सानी बारीको यताउता अलिअलि झार्साहरू गरेर आउने रे है। गाइस अब बाटोतिर के हुन्छ, अन्त यस्तो माथितिर अब धान सान रोपेको ठाउँतिर नि भिडियो गर्दै जानु पर्ला अलिअलि है, है हेर्नुहोस् त।
यसलाई भन्छ टोठा, भुजुङ्गाको टोठा। आज दिनभरि यार पानी मात्रै यार, घाम भनेको टुप्लु पनि हेर्न पाएन यार बिहानबाटै हिजोबाटै। अब हामी यहाँबाट जान्छौँ फेरि सररररर, बहिनी थाहा गइरहेछ, म चाहिँ अहिले बिसन ठाउँमा बिसाइरहेको छु गा। ल है, म चाहिँ अहिले घर आइपुगेँ है, भर्खरै भर्खरै घर आइपुगेँ गा, भोक पनि लागिरहेको छ, अघि चिया बिस्कुट चोसहरू मात्रै खाएको है, अब यहाँ खाना छ, अब चियासिया खानु पर्ला, चिया पनि तताइरहेको छु है है, चुलोमा आएको चु के अरे पकाएको दाउरामा पकाएको चिया छ, तरकारीहरू खाना खान्छु थोरै, त्यसपछि भेटौँ ल गाइज है। उजी मात स्टेप है गाइज, तल खेतबाट अनि आइसकेपछि बिसन ठाउँ चाहिँ यो चाहिँ गाउँको तल, गाउँको तल है, यहाँ चाहिँ 10-15 मिनट जो पनि बिसाउँछ, अनि यहाँबाट चाहिँ आफ्नो घर जान्छ है, छुट्टिन्छ यहाँबाट चाहिँ सबै यो ठाउँमा चाहिँ, यो चाहिँ मैथव भन्ने ठाउँमा है गाइज, हेर्नु होला सबैजना यसरी नै बिसाउँछ एकछिन। आजको रोपाइ पनि राम्रै भयो भन्दै गफ गर्दै हेर्नु होला है गाइज। आज चाहिँ हाम्रो स्पेसल है, स्पेसल फेरि आज चाहिँ छुट्टै, फेरि आज चाहिँ हामी सँगसँग खानु लाग्यो है, आलु पनि आफ्नै आफैले रोपेको थियौँ होइन, उता खिम्चे फाँडको, यहाँ छ केराउ, लसुन हाल्यो, प्याज अनि आलु, यहाँ टक्क मिसकट गर्दैछ, तेल पनि यहाँ तातो हुँदैछ, भान्जा यहाँ के हेर्दै हो, के हेर्दै हो भान्जा, ब्लग हेर्दै हो, ब्लग हेर्दै हो, कसको ब्लग हेर्दै हो, कसको, अनिल सुनारको, खोइ त मामाको ब्लग हेरेन, मामाको ब्लग हेरेन, मामाको गोडतिरको ब्लग हेर, किनकि के लाग्यो बा ब्लग निस्किने है मामाले, खै ल कहाँ ब्लग, सुब्बा गुरुङको ब्लग ल भए गइस। अब हामी एकछिन मोमोसँग ढाक्कै समोसालाई तयारी हुँदैछ है, बहिनी चाहिँ अहिले भुलीमा गएको छ, आएको छैन, दिदी आइसक्नु हुँदैछ, आमा चाहिँ खेतमै छ, छोरीकी छ गाइस, हेर्नु होला है गाइस, म चाहिँ यहाँ डल्लो पारेर यस्तो बनाउँछु होइन, अनि बहिनी यहाँ समोसा बनाउँदैछ यसरी, किमा हालेर समोसा रेडी हुन लागिसक्यो, फर्स्ट मैले खाइसकेँ एउटा समोसा, मिठो छ कि छैन भान्जा, मिठो छ नि, खोइ मामाले हाल्छ तरै तरै दिएर मामालाई नि, कस्तो भएको छ तेरिका, ल खास खायो है, समा मिठो छ है, मिठो छ, नाक सिकन सिकन नै झर्न लाग्यो यसको यहाँ, समोसा पाक्दैछ, यहाँ रेडी हुँदैछ तिनवटा, के गर्ने, खानै पर्यो, बनाएर खानै पर्यो, थुप्रै भयो है, हाम्रो समोसा चाहिँ यतिसम्म पाक्यो है, यो चाहिँ अब बजारमा होटलतिर बेचे पनि बबाल देख्छ है, बबाल मिठो छ, क्रङ क्रङ भएको हुन्छ, फेरि गाइस सिद्धिलाई अब यो अन्ली यो दुइटा मात्रै बाँकी हुन्छ होला, यहाँ छ भान्जाले कतिवटा खायो, पाँचवटा त खाइस् तैँले है, यत्रो पेटमा कतिवटा कसरी अट्यो पाँचवटा, हाँ यता हेर्दा भान्जा के मामाको ब्लग हेरेको, तातो तातो समोसा,
गाइस काम पनि सिकेँ अब आसार धुनु पऱ्यो त्यसपछि झापझाप खानु पऱ्यो है गाइस अनि भेज मोमो पनि छ है फेरि जुन चाहिँ कि फ्राई मोमो गर्ने हो कि गाइस आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु है आजको भिडियो हजुरहरूले इन्जोय गर्नुभयो एकदम रमाइलो गर्नुभयो होला गाइस फेरि पनि आउनु छ यस्तो यस्तो भिडियोहरू किप वाचिङ किप सपोर्टिङ है गाइस सबैजनालाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला माया गरेर